नमस्ते, एजेन्ट टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजेन्ट टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियो चाहिँ हामी तपाईँहरूको माझमा चाहिँ हामी लिएर आउने कोसिस गरिरहेका हुन्छौँ। र एजेन्ट टेक्नोलोजीमा हामी विगतका केही वर्षहरूदेखि अहिलेसम्म चाहिँ हामी तपाईँको माझमा चाहिँ निरन्तर विभिन्न खाले टेक्नोलोजी सम्बन्धी जानकारी लिएर चाहिँ हामी आउने कोसिस चाहिँ गरिरहेका छौँ। आशा छ आगामी दिनहरूमा पनि तपाईँहरू माझमा चाहिँ हामी यसरी नै अगाडि बढ्नेछौँ। त्यसको लागि चाहिँ तपाईँको सपोर्ट चाहिँ चाहिन्छ हामीलाई। तपाईँले चाहिँ जुन हौसला कमेन्टहरू आदि तपाईँले दिनुभयो भने कमेन्टमा चाहिँ तपाईँले हौसलाहरू चाहिँ तपाईँ दिनुभयो भने हामी त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ जुन मैले विगत केही दिन पहिले चाहिँ एउटा भिडियो चाहिँ मैले अपलोड गरेको थिएँ, अब चाहिँ एजेन्ट टेक्नोलोजीमा चाहिँ विभिन्न खाले टेक्निकली भिडियोहरूसँगै अनलाइनमा चाहिँ हामीले जुन विदेशमा चाहिँ हामीले जागिर जब कसरी काम कसरी खोज्ने र अप्लाई कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले एउटा भिडियो चाहिँ राखेको थिएँ। भिडियो चाहिँ माथि आई बटनमा चाहिँ आएको होला र तल भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क चाहिँ रहेको छ, एकपल्ट त्यो भिडियो हेर्नु होला। र आज चाहिँ मैले तपाईँहरू माझमा चाहिँ जुन सेन्जेन कन्ट्रीभित्र जानुको फाइदाहरू चाहिँ के छन्, त्यहाँ गएपछि हामीले के हुन्छ बेनिफिटहरू आदि बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ छोटो जानकारी लिएर आउने कोसिस गरेको छु। यसबारेमा चाहिँ मैले थोरै केही रिसर्च चाहिँ गरेको थिएँ, मैले त्यो अनुसार चाहिँ म तपाईँलाई जानकारी चाहिँ म दिन गइरहेको छु। सेन्जेन कन्ट्री चाहिँ भित्र चाहिँ हामीले गयो भने चाहिँ हामी त्यहाँबाट चाहिँ एउटा कम्पनीमा चाहिँ हामी गइसकेपछि त्यहाँ चाहिँ कार्ड बन्यो भने त्यहाँबाट चाहिँ हामीले त्यो कम्पनीको कार्ड बनिसकेपछि हामी चाहिँ त्यहाँ गएर अन्य कम्पनीहरूमा पनि हामी अप्लाई गर्न सक्छौँ। अन्य कम्पनीमा पनि हामी काम चाहिँ आफ्नो च्वाइस अनुसार काम चाहिँ हामीले खोजेर चाहिँ हामीले गर्न सक्छौँ। र त्यति मात्र नभएर सेन्जेन जोनभित्र पर्ने जुन 26 देश थियो, अहिले चाहिँ रोमानिया पनि भर्खर चाहिँ समावेश भएको छ। तपाईँले चाहिँ 27 जुन युरोपियन कन्ट्रीहरूमा चाहिँ तपाईँले चाहिँ घुम्न सक्नुहुनेछ, काम गर्न सक्नुहुनेछ। त्यसमा पनि तपाईँको चाहिँ सेन्जेन जोनभित्र पनि भिजा लाग्ने सम्भावना एकदम कम रहेको छ। तपाईँको केही देशहरूमा चाहिँ भिसा रेसियो चाहिँ एकदम कम छ। त्यसमा पनि अहिले चाहिँ जुन विभिन्न सबैले चाहिँ विभिन्न देशहरूबाट चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ अप्लाई गरेका हुन्छन्, कामदार चाहिँ प्रशस्त भएको कारणले गर्दाखेरि भिजा लाग्ने चाहिँ एकदम सम्भावना कम रहेको छ। त्यसमा पनि तपाईँले चाहिँ अप्लाई गर्नुभयो भने तपाईँको जुन सिभी कभर लेटर बायोडाटा तपाईँको चाहिँ राम्रो छ भने चाहिँ तपाईँको चाहिँ जुन अप्लाईमा चाहिँ तपाईँ चाहिँ सेलेक्सनमा चाहिँ पर्न सक्नुहुनेछ। अनलाइनबाट आफै अप्लाई गरेर बिना एजेन्सी बिना म्यान पावर तपाईँले चाहिँ आफै पनि अप्लाई गर्न सक्नुहुन्छ त्यही देशहरूमा जानको लागि चाहिँ। जुन सेन्जेन कन्ट्रीभित्र हामी चाहिँ प्रवेश गरिसकेपछि हामीले चाहिँ जुन हामी नेपालबाट चाहिँ म्यान पावर एजेन्सी जहाँबाट गए पनि हामीले त्यहाँ जान साथ चाहिँ हामीले अरू केही गर्न सकिन्न। त्यहाँ गइसकेपछि एउटा चाहिँ हाम्रो कार्ड हुन्छ, जुन काम गर्ने चाहिँ त्यो कार्ड चाहिँ हामीले बनिसकेपछि त्यहाँबाट चाहिँ हामीले अन्य कम्पनीहरूमा पनि कामहरू खोजेर चाहिँ हामीले त्यो अनुसार काम गर्न सक्छौँ। त्यति मात्र नभएर हामी अन्य देशहरूमा पनि जान सक्छौँ। जस्तो हामी अहिले चाहिँ नेपालबाट चाहिँ भिसा रेसियो भनेको चाहिँ अहिले जुन माल्टा र रोमानियामा रहेको छ, अन्य देशहरूमा चाहिँ भिजाहरू चाहिँ अलिकति गाह्रो छ। जुन सबभन्दा राम्रो चाहिँ तपाईँ चाहिँ माल्टा रोमानिया जुन देशमा चाहिँ तपाईँको भिजा चाहिँ लागिरहेको छ त्यही देशमा जानुहोस् तपाईँ पनि। जुन युरोपियन देशहरूमा चाहिँ तपाईँले प्रवेश गर्ने प्लान गर्नुभएको छ भने चाहिँ तपाईँ चाहिँ जुन देशमा चाहिँ भिजा चाहिँ दिइरहेको छ त्यो देशमा चाहिँ तपाईँले भिजा अप्लाई गरेर त्यहाँ तपाईँ प्रवेश गर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँले
गइसकेपछि त्यहाँबाट चाहिँ तपाईँले अरू कम्पनीहरूमा पनि अप्लाई गरेर त्यहाँबाट तपाईँ अरू काम पनि खोजेर गर्न सक्नुहुनेछ। यदि तपाईँको चाहिँ काममा चित्त बुझेन भने तपाईँले काम चाहिँ आफ्नो चोइस अनुसारको चेन्ज गर्न सक्नुहुनेछ। सेन्जन देशमा चाहिँ फाइदा यही रहेको छ, अन्य गल्फमा चाहिँ गल्फ कन्ट्रीहरूमा चाहिँ तपाईँले चाहिँ हामी जुन कम्पनीमा गयौँ जुन काममा गयौँ त्यही काम गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले आफ्नो चोइस अनुसारको काम हामीले खोजेर चाहिँ हामीले गर्न सक्दैनौँ। त्यो अनुसारको चाहिँ हामीले नेपालबाट जति भनेको छ त्यही अनुसारको चाहिँ हामीले त्यहाँ चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। हामी कम्पनी छोडेर पनि हामी त्यहाँबाट चाहिँ अन्यत्र कम्पनीहरूमा पनि हामी काम गर्न सक्दैनौँ। हामी त्यो चाहिँ अलिकति समस्या रहेको छ र अलिकति हामी चाहिँ अलिकति थोरै लगानीमा चाहिँ हामी जुन गल्फ कन्ट्रीहरूमा चाहिँ हामी जान सक्छौँ। त्यस गल्फ कन्ट्रीको हिसाबमा चाहिँ हामी युरोपियन कन्ट्रीहरूमा चाहिँ हामी जानको लागि चाहिँ अलिकति केही मोटो रकम चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। कम्तीमा पनि तपाईँको लगभग 7-8 लाखदेखि तपाईँ 10-12 लाख 12-15 लाखसम्म चाहिँ लाग्ने गर्छ सेन्जन कन्ट्रीहरूमा चाहिँ हामी जानको लागि चाहिँ। पहिले चाहिँ जुन देशहरूमा चाहिँ सेन्जन जोनमा चाहिँ समावेश भएको थिएन, त्यो नभएको देशहरूमा चाहिँ म्यान पावर एजेन्सीहरू चाहिँ अलिकति केही रकम कमै थियो। अहिले चाहिँ जुन सबै देशहरूमा चाहिँ सेन्जन जोनभित्र चाहिँ प्रवेश गरिसकेको देशहरूमा चाहिँ भिजा लगाउनलाई चाहिँ एकदमै लागत खर्च चाहिँ हाम्रो मोटो रकम चाहिँ असुल्ने गर्छन्। त्यसो पनि तपाईँ पनि जुन युरोपियन कन्ट्रीहरूमा चाहिँ जाने प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ सबै म्यान पावरहरूमा बुझेर म्यान पावर एजेन्सीहरूमा सबैमा बुझेर तपाईँले चाहिँ त्यहाँ चाहिँ भिजा लगाएर चाहिँ जान सक्नुहुन्छ। तपाईँले धेरै सबै म्यान पावरहरूमा चाहिँ सबैसँग चाहिँ राम्रोसँग बुझ्नुभयो भने तपाईँ चाहिँ अलिकति केही कममा पनि तपाईँ जान सक्नुहुन्छ। जुन हामी सेन्जन देशमा गइसकेपछि हामी चाहिँ फाइदाहरू चाहिँ धेरै छन्। मैले तपाईँले चाहिँ भनिरहनु पर्दैन, तपाईँ चाहिँ त्यहाँ जानुभयो भने त्यहाँ चाहिँ जानुभएका साथीहरूलाई चाहिँ तपाईँले सोध्नुभयो भने तपाईँको चाहिँ फाइदाहरू चाहिँ धेरै रहेका छन्। जुन सेन्जन जोनभित्र जानुको फाइदा चाहिँ म तपाईँले 2-3 वटा चाहिँ म भन्न गइरहेको छु। एउटा चाहिँ तपाईँले चाहिँ जुन त्यहाँ जुन कम्पनीमा जानुभएको छ त्यहाँ कम्पनीमा गएपछि तपाईँले चाहिँ कार्ड बनिसकेपछि त्यहाँ चाहिँ तपाईँले काम गर्दा गर्दै अन्य कम्पनीहरूमा पनि तपाईँले जुन आफ्नो चोइस अनुसारको चाहिँ जुन पहिले गएको कम्पनीमा काम छैन भने त्यहाँ पनि तपाईँ चाहिँ कार्ड बनाएर अन्य कम्पनीहरूमा जान सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको जुन स्वास्थ्यमा चाहिँ समस्या छ, पक्कै पनि तपाईँ चाहिँ गल्फमा चाहिँ जाँदाखेरि स्वास्थ्य चाहिँ मेडिकलहरूमा चाहिँ धेरै केयर हुने गर्छ। तपाईँ चाहिँ मेडिकलमा सानो एउटा केही समस्या भयो भने तपाईँ चाहिँ गल्फ कन्ट्रीहरूमा चाहिँ सिधै नेपाल चाहिँ डिपोर्ट गरिदिन्छ। तर जुन युरोपियन कन्ट्रीहरूमा चाहिँ तपाईँ जानुभयो भने सामान्य जस्तै तपाईँ ठुलोसम्म रोगहरू चाहिँ हुनु भएन, सामान्य छातीको दागहरू यताउति त्यति सानो समस्याहरू चाहिँ तपाईँ चाहिँ सहजै त्यहाँ लिने गर्छ। त्यसैले मेडिकलमा समस्या तपाईँको जुन वैदेशिक रोजगारमा चाहिँ जाने प्लानमा हुनुहुन्छ र तपाईँ चाहिँ मेडिकलमा चाहिँ समस्या छ भने तपाईँ चाहिँ त्यही देशहरूमा चाहिँ सेन्जन कन्ट्रीहरूमा चाहिँ तपाईँ जान सक्नुहुनेछ। त्यहाँ जानुभयो भने तपाईँ चाहिँ त्यहाँका पक्कै पनि अन्य देशहरूमा जान नपाएपछि उता गएर तपाईँ चाहिँ आफ्नो जुन देशहरूमा चाहिँ रोजगार हुँदैन, त्यहाँ गएर चाहिँ वैदेशिक रोजगारमा काम गर्न सक्नुहुनेछ। र म तपाईँले चाहिँ सोतो भिडियो चाहिँ यो भिडियो लिएर आएको थिएँ। म तपाईँले चाहिँ अबदेखि चाहिँ मैले चाहिँ सिकेका मैले चाहिँ बुझेका मैले जानेका हरेक मेरा सिपहरू चाहिँ यस च्यानलमा चाहिँ मैले भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिने मैले कोसिस गर्नेछु। त्यसैले पनि तपाईँले चाहिँ यो च्यानल चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ एक लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र तपाईँ चाहिँ सब्सक्राइब गर्नुभयो भने मलाई चाहिँ यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा चाहिँ लिएर आउन चाहिँ हौसला चाहिँ हुने गर्छ। र आजको यस छोटो जानकारी चाहिँ मैले तपाईँलाई चाहिँ लिएर आएको छु। म अर्को भिडियोहरूमा पनि म तपाईँ यस्तै खालका जानकारीहरू लिएर आउने कोसिस गर्नेछु। भिडियो हेरिसकेपछि तपाईँले चाहिँ कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला र तपाईँले जान्न खोजेका तपाईँ बुझ्न खोजेका हरेक कुराहरू चाहिँ कमेन्टमा लेख्नुहोला, म तपाईँलाई त्यही अनुसारको चाहिँ जानकारी दिने कोसिस गर्नेछु। र आजको भिडियो चाहिँ यति नै। यो भिडियो चाहिँ अहिलेसम्म हेर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद। अर्को भिडियोमा फेरि आउँछु, आज जान्छु। हवस् त, नमस्ते नमस्ते।